भाइ भाइ तिमी के राख्छ समालो हैं यता हेर त यता हेर न आज एउटा आउँछ प्लेट आउँदैन मैले चाहिँ यहाँ स्कुल पढ्दाखेरि पार्ट टाइम काम पनि गरेँ सामतिर पढ्दा कि तातो स्यारी स्कुल पढ्दा पार्ट टाइम जब चाहिँ हेलो गाइज वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग आजको ब्लग धेरै इन्ट्रेस्टिङ हुनेवाला छ अहिले बजेको छ टाइम एक बनिसकेको छ आज आसियाको इभेन्ट होइन त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोरियोग्राफ गरेको थियौँ अस्तिदेखि एसएलको ब्लग बनाउँछौँ त्यतिकै भइरहेको थियो सो हामी टेक्निकल इस्यु गर्दैछौँ हेलो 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 गाइज Bio, entry, exit, everything. एकदम सिधा लाग्छ Shall मलाई we take one more time, कि भयो? ऊ चाहिँ पुरा बेसी बहिनी हाँस्देऊ न तिम्रो स्माइल Shall we take one more? वान मोर टाइम हाँ नो मोर Still some guys are. कता कता चाहिँ तल माथि हुँदैछ है तर Last one more time. तर हामीले चाहिँ नगरौँ न. Full चाउ use चाहिँ नगरौँ. Just I will see Just for the entry, exit. मार्किङ मात्रै ओके Okay. डान्सहरू चाहिँ गरिरहनु पर्दैन भित्र जे जे प्रपहरू रहन्छ नि. मलाई म- हाल, यो जे जे भाइ, prop रहन्छ, यो भ्लग हेर ल तिमी कस्तो निक्लेको छौ एकजना ओके तर दामी निक्लिरहेको छ जस्तो सुकै होस् यो भाइ चाहिँ राजेश हमाल है भाइ तिमी कि राक्षस हमाल हो हैं? ओके पानी चाहिँ नि यु गाइज हेभ टु गो आउटसाइड एन्ड ड्रिङ्क वाटर त्यहीँनिर छ वॉशरूम यही छ एकपल्ट लिम टाइम जाउँ न ल बिकज इट्स अबाउट टु बी टाइमिङ यहाँ यो यो एकाडेमी कुन चाहिँ एकाडेमी हो यो नेक्स्ट टाइम बोलाउनु हुँदैन भनिहाल्छ है रेडी हुँदैछ ब्रिफिङ जाँदा उपर रहेछ नि हौ बुङथिङ बोइस यो चाहिँ हुन्छ नि के जुत्ता फुस्क्यो या फिर के टोपी फुस्क्यो के फुस्क्यो भने प्लिज नडराउ नअत्तालिनु इफ इज इट पोसिबल टु पिक द्याट थिङ उठाउ हैन अनि फेरि लगाऊ सो फाइनली इभेन्ट पनि सक्यो क्लोज पऱ्यो यस भाइ यो त निन्जा हो हाम्रो यहाँ साथी दिनेश हुनुहुन्छ हामी त नाचे बाबरीदेखिको सँगै होला सायद 11-12 वर्ष बेसी भइसक्यो अर्को कुरा चाहिँ फेरि मैले चाहिँ यहाँ स्कुल पढ्दाखेरि चाहिँ पार्ट टाइम काम पनि गरेँ सामदुर पढ्दा कि तातो स्यारी स्कुल पढ्दा पार्ट टाइम जब चाहिँ फर्स्ट मेफेयर बनिँदाखेरि चाहिँ ढुङ्गा बोक्ने काम साथी स्ट्रगल गरेन भने आजको दिनमा यहाँ हुन्थ्यो होला यही ठाउँमा काम गरेर यो ठाउँमा खानु आउनु भनेको चाहिँ ठुलो कुरा हो नि होइन त्यस्तो हुनु पऱ्यो नि अन्त आज चाहिँ अब सक्यो हाम्रो अब डिनर गरेर हामी निक्लिन्छौँ सो खाना पनि स्टार्ट गर्न सक्यो खानु सक्दिनु के ल्यायो तिमीले स्ट्रेस भइदिइरहेको छौ त अझै ब्लग चाहिँ केमा आउँछ मेरो च्यानल सब्सक्राइब गरेको छैन आजसम्म मलाई लु यादै छ हाम्रो डिएफडी भ्लग्स छ के हो र त्यसो भने म लाइक पनि गर्छु सेयर पनि गर्छु सब्सक्राइब सबै नयाँ सब्सक्राइबर पाएँ मैले एउटा खाँदैछ सेकेन्ड राउन्ड हो दिदीको त 3टा भइसक्यो प्लेट स्ट्रेसमा चाहिँ उसले सेटिस खाइदिन्छ मलाई खुसी लाग्छ यता हेर त यता हेर न आज एउटा आउँछ प्लेट आउँदैन अब चाहिँ एकदम के टाइम एउटा डल्लै एउटा उठाउँ भनेर जानु पर्ने स्टार होटेलमा आएर चाहिँ यतिको खाना भने चाहिँ मजा आएन नि त बुबु है कम्ती भयो नि सदा तर चाहिँ नि भाइ सुटी छ भने खुवाउँछ नि आँटेन नि सदा त्यसमा यतिको त मजा लुट्नु पऱ्यो नि होइन यहाँ छ एउटा बहिनी थियो आइसक्रिम हालेको टेक्रामा छक्कै पऱ्यो भाइ यो कहिले खाइसक्यो त हौ फ्रुट जुस चाहिँ मेरो होइन ए अझै लिनु गएको छ यहाँ पनि थाक रहेछ नि त्यतिको त दिनै पऱ्यो नि बहिनी तिमी यहाँकै स्टाफ हो
एउटा बहिनी थियो अर्को प्लेट ड्याम्मै भएको तिमी हो अम्बो मैले स्विट डिस खाएको कि खै हेरौँ स्विट डिसै खाएको उयो छ अर्को एउटा बहिनी खै तर खाइराख्नुपर्छ यो एज हुँदाखेरि तिम्रो पनि देखाइदिउँ न बहिनी तिम्रो पनि देखाइदिउँ न कतिजना सेयर गर्छ नाइस आइडिया अम्बो अर्को उसको त देखाइसक्यो मैले नाइस यो भ्लग चाहिँ मेरो दामी चल्छ होला है खाएको देखेर एकदम डरलाग्दो हुने रहेछ ल भ्लग है मेरो के भन्नु छ भनिहाल भन न हो सरले बेसी जोक्स गर्छ है बहिनी ठेली खाँदैछ त हौ तिमी त यस्तो गर्दैछु उसले यस्तो गर्दैछ तिमी हेर ल यस्तो ठिकै छ अन्त तिमी पनि कम्पिटिसनमै रहेछ त उसको त मैले अघि ड्याम्मै देखेको थियो ठाउँमै थिएन त्यो आइसक्रिम हाल्ने बहिनीले तपाईँको अलिकति सार्नुहोस् न भन्दै थियो नानीहरू गइरहेको छ त्यो भैया अहिलेदेखि पर्खेको होइन हो दिएको छैन बल्ल दियो तिनीहरूलाई गयो अझै उता अब के हाल्नु गएको कुनै उतै गयो तिनीहरू आयो भने सोध्नु पऱ्यो म